नमस्कार साथीहरू, बाबुराम सोती च्यानलमा हजुरहरूलाई स्वागत छ। आज हामी रानी पोखरीको अपडेट भिडियो लिएर यहाँहरू माझ प्रस्तुत भएका छौँ। करिब 40 भन्दा बढी कामदारहरूले पोखरी सफा गर्ने काम गरिसकेका छन्। अब माटो काट्ने सम्माउने काम धमाधम हुँदैछ। आज डोजर पनि प्रयोगमा ल्याइएको छ कामलाई रफ्तार दिनको लागि। रानी पोखरीलाई तयार पारिसकेपछि मात्रै रानी पोखरीको बिचमा रहेको बालगोपालेश्वर मन्दिरको निर्माण सुरु हुनेछ र यो निर्माण भने अर्कै ठेकदार कम्पनीले गर्नेछ। बालगोपालेश्वर मन्दिर पी सम्बत 1670 राजा प्रताप मल्लले ग्रन्थकूट शैलीमा निर्माण गरेका थिए, तर 1934 इस्पी सम्बतको भूकम्प पश्चात गुम्बा शैलीमा यो मन्दिर बनाइएको थियो। तर अब भने पुनः बालगोपालेश्वर मन्दिरलाई पुरानै मल्लकालीन शैलीमा बनाइने भनिएको छ र यसमा सबैजनाको सर्वसम्मत पनि मिलेको छ। यसरी अब भने रानी पोखरीको पुनर्निर्माणमा कुनै बाधा आएको छैन र अब द्रुत गतिमा यसको पुनर्निर्माण सुरु होस्। काठमाडौँको चिनो रानी पोखरीलाई छिट्टै पुनर्जीवित गरियोस् भन्दै आजका लागि हामी बिदा चाहन्छौँ। कृपया हाम्रो च्यानल वा भिडियो मन पराएको खण्डमा हामीलाई सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला साथीहरू। धन्यवाद।